आजको यस भिडियोमा सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी यस भिडियोमा बाइनोमियल एक्सप्रेसन शब्दहरू र त्यसबाट वाक्यहरू बनाएर सिक्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला भन्दै आजको यस भिडियोलाई सुरु गर्न गइरहेको छु। ब्याक टु ब्याक, लगातार। We had back to back meetings. हाम्रो लगातार बैठकहरू भएको थियो। We had back to back meetings. हाम्रो लगातार बैठकहरू भएको थियो। Bit by bit, अलि गर्दै। He is improving bit by bit. ऊ अलि गर्दै सुधार गर्दैछ। He is improving bit by bit. ऊ अलि गर्दै सुधार गर्दैछ अथवा हुँदैछ। Over and over, बारम्बार। He makes the same mistake over and over. ऊ बारम्बार उही गल्ती गर्छ। He makes the same mistake over and over. ऊ बारम्बार उही गल्ती गर्छ। Neat and clean, सफा सुग्घर। Keep your room neat and clean. आफ्नो कोठा सफा सुग्घर राख। Keep your room neat and clean. आफ्नो कोठा सफा सुग्घर राख। More or less, करिब। It will take more or less 1 hour. करिब 1 घण्टा लाग्छ। It will take more or less 1 hour. करिब 1 घण्टा लाग्छ। To and fro, यताउता। He was walking to and fro. ऊ यताउति हिँडिरहेको थियो। He was walking to and fro. ऊ यताउति हिँडिरहेको थियो। On and off, कहिलेकाहीँ अथवा बेला-बेलामा। It's rain on and off here. यहाँ बेला-बेलामा पानी पर्छ। It rain on and off here. यहाँ बेला-बेलामा पानी पर्छ। Safe and sound, सुरक्षित अथवा कुशलतापूर्वक। Samir reached home safe and sound. समीर घर सुरक्षित र कुशलतापूर्वक पुग्यो। Samir reached home safe and sound. समीर घर सुरक्षित र कुशलतापूर्वक पुग्यो। Pros and cons, फाइदा र बेफाइदा। We should discuss the pros and cons before deciding. हामीले निर्णय लिनुभन्दा अघि फाइदा र बेफाइदामा छलफल गर्नुपर्छ। We should discuss the pros and cons before deciding. हामीले निर्णय लिनु अघि फाइदा र बेफाइदामा छलफल गर्नुपर्छ। Now and then, कहिलेकाहीँ। Ram visit my village now and then. राम कहिलेकाहीँ मेरो गाउँमा जान्छ। Ram visit my village now and then. राम कहिलेकाहीँ मेरो गाउँमा जान्छ। Give and take, आपसी समझदारी अथवा लेनदेन। Every relationship needs give and take. हरेक सम्बन्धमा आपसी समझदारी चाहिन्छ। Every relationship needs give and take. हरेक सम्बन्धमा आपसी समझदारी चाहिन्छ। Right and wrong, सही र गलत। Right and wrong, सही र गलत। You should know right and wrong. तिमीले सही र गलत बुझ्नुपर्छ। You should know right and wrong. तिमीले सही र गलत बुझ्नुपर्छ। By and large, सामान्यतया। By and large, सामान्यतया। First and last, सुरुदेखि अन्त्यसम्म। First and last, सुरुदेखि अन्त्यसम्म। Black and white, सिधा अथवा स्पष्ट। Black and white, सिधा अथवा स्पष्ट। Day and night, दिन रात। Day and night, दिन रात। Life and death, जीवन र मृत्यु। Life and death, जीवन र मृत्यु। Trial and error,
प्रयास र गल्ती, ट्रायल एन्ड एरर, प्रयास र गल्ती। साथीहरू, आजको भिडियो यति नै रहेको छ। पुनः अर्को उपयोगी नयाँ भिडियोको साथ पुनः उपस्थित हुनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।